सबैलाई विदित छ हामी शोकित परिवारमा आएका छौँ अनि उपदेशको किताबले हामीलाई यो कुरा सिकाउँदछ। उपदेशक 7 अध्याय हामी 1 देखि लिएर पढ्ने रहेछौँ। 4 पदसम्म उपदेशक किताब एक्लेसियास्टिस 7 अध्याय 1 देखि लिएर हामी 4 पदसम्म पढ्छौँ। पढिदिनुहोस् कसैले तयारी गर्न। चुनाव चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो अनि जीवित मानिसहरूले यो कुरा आफ्नो हृदयमा राख्नेछ। हाँसो भन्दा शोक असल हो, किनकि चेहराको उदासीपनले हृदय असल बनिन्छ। बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। 4 पदमा भन्दैछ बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। यसकारण प्रभुलाई धन्यवाद छ हामीलाई बुद्धिमानी बनाउनु भयो, जसको कारणले गर्दा आज हामी शोकित परिवारसित हामी सबै बितिरहेका छौँ। अब हामीले 2 दिन लगातार प्रभु वचन हेर्दै आयौँ। अब यो आज आखिरी रात हो यहाँनिर हामी अब साँचो प्रभुका लोकहरूले यो मृत्युलाई चाहिँ कस्तो दृष्टिकोणले हेर्छन् यो विषयमा के कुरा हामी हेर्छौँ। फिलिपीको किताब 1 अध्यायमा हामी प्रभुदास प्रेरित पावलले यो मृत्युलाई कुन कन्सेप्ट कुन दृष्टिकोणले हेर्नुहुन्छ अनि हामीलाई बताउनुहुन्छ यो कुरालाई हामी ध्यान गर्नेछौँ। फिलिपी 1 अध्यायको तपाईले 21 पदलाई पढिदिनुहोस् तयारीले। फिलिपी 1 अध्यायको 21 पदलाई किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। अंग्रेजीमा पढ्नुहोस् न कसैले प्लिज। फिलिपी 1 अध्यायको 21 पद। Philippians chapter 1 verse 21. Philippians chapter 1 verse 21. For to me to live is Christ, and to die is gain. कस्तो अचम्म छ। जिउनु मेरो लागि के हो? ख्रीष्ट। मर्नु मेरो लागि के हो? कस्तो अचम्मको कुरा। त्यसकारण बाइबलले परमेश्वरको सत्य शास्त्रले मृत्युलाई कुन दृष्टिकोणले मान्छेले हेरेको चाहन्छ कि अनि प्रभुको लोकहरूले पनि यो अनुभव गरेको चाहन्छ यो कुरालाई आज हामी प्रभुलाई सहायता मिलिकन हामी केही कुरा ध्यान गर्नेछौँ। 1 अध्यायको 21 पदलाई फेरि एकजनाले दयाबिकन पढिदिनुहोस्। किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ। कस्तो चमक कुरा। जिउनु ख्रीष्ट, मर्नु चाहिँ लाभ, फाइदा, प्रफिट। कोही मान्छेले $50 को सामान किनेर $200 बिक्री गर्यो भने के त्यो मान्छे खुसी हुँदैन? पक्का खुसी हुन्छ है। $50 को कुरा $200 $150 मैले नाफा कमाएँ, कति खुसी। आज त्यसै प्रकार प्रभु यीशु मसीहलाई तपाईले मैले चिन्यो भने उनी सृष्टिकर्ता, मुक्तिदाता, शान्तिदाता रहेछन्, पापको क्षमा दिने रहेछन् भनेर चिन्यो भने तपाईँ कसैको लागि जिउनुहुन्न प्रिय। तपाईँ जिउन चाहनुहुन्छ कसको लागि? ख्रीष्टको लागि जिउनु। तपाईँ डलरको लागि जिउनुहुन्न, तपाईँ कुनै केटीको लागि कुनै केटाको लागि जिउनुहुन्न। तपाईँ जिउनुहुन्छ भने कसको लागि जिउन चाहनुहुन्छ? ख्रीष्ट यीशुको लागि जिउन चाहनुहुन्छ। कुरा याद। अनि मर्न चाहनुहुन्छ भने पनि ख्रीष्ट यीशुको लागि मर्नलाई तयारी हुनुहुन्छ।
अनि यहाँ यो व्यक्तिले भन्दैछ यो यीशु ख्रीष्टलाई चिनेपछि यो व्यक्ति जिउनु त केको लागि जिउनुहुन्छ हजुर? म त ख्रीष्ट छु। अविवाहित बिहा नगरिकन त्यो बेचेर एकदम त्यसलाई केही मतलब छैन संसारको छैन त्यो। अनि के हो तपाईँको उद्देश्य? मेरो उद्देश्य ख्रीष्टको लागि जिउनु। अरे नाना प्रकारको डिग्री कमाउन चाहनुहुन्न है? देश घुम्न चाहनुहुन्न होइन? पैसा कमाउन चाहनुहुन्न होइन? क्या हो त है? म जिउँछु त कसको लागि? यस कारण भन्छ उसले यीशु ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठताको कारणले गर्दा जति पनि फाइदाका कुराहरू छ नि, लाभका कुराहरू छ त नोक्सान जति फाइदाका कुराहरू छ त्यो त म गोबर ठान्न म ठान्छु भन्छ। याद नराख्नु। आउनुहोस् त फिलिपीको किताबमा हामी यो कुरालाई पहुँच्दै फिलिपी किताब 3:8 पद मलाई सहायता गर्नुहोस् है। साँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपे अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकूँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। म तिनीहरूलाई के ठान्छु? तपाईँले कसिङ्गर बटुल्नु भयो भने फेरि तपाईँले के गर्नुहुन्छ? त्यसलाई फेरि पोका पारेर राख्नुहुन्छ? के गर्नुहुन्छ? ट्र्यासमा फ्याँकिदिनुहुन्छ। तपाईँले लगेर फ्याँकिदिनुहोस् नानी, यो ट्र्यासमा फ्याँकिदिनु किन? यहाँ भन्दैछ साँच्चै मेरा प्रभु ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुरा हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराको हानि छपे अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँलाई भेटाइन सकौँ भनेर तिनीहरूलाई कसिङ्गर ठान्छु। अङ्ग्रेजीमा त्यो शब्द द्याट आई मे विन क्राइस्ट, म ख्रीष्ट यीशुलाई के गर्न सकौँ? जित्न सकौँ। के जित्ने हो? अद्भुत कुरा छ त्यो। कोही हुनुहुन्छ आज तपाईँ क्रिस्चियन परिवारमा हुनुहुन्छ तर पनि तपाईँले प्रभु यीशु मसीहलाई राम्ररी चिन्नुभएको छैन भने यो तपाईँलाई आज यहाँ हाम्रा आमाईले 2006 सालमा वृद्ध अवस्थामा उनले चिनेर प्रभु यीशु मसीहको लागि के कुछ गरेर गइन्, प्रेरणा र उत्साहका कारण बनिन् कि एकदम बुझ्नुहुँदैछ। अनि उनको जीवन कहानी भोलि सुन्नुहुन्छ, आज पनि सुनाउँदा केही नोक्सान छैन। सधैँ सङ्गतिमा लागिरहने, कुनै सङ्गति नछोड्ने, घरको बाउलाई पनि डोराइ बस्ने। घरको बाउलाई भन्थे दुईजना मिलेर गीत गाउँ न हौ भन्थे अरे। कुन गीत गाउँथ्यो अरे? आमैले जाँदा धन्यवाद हो एकदम गीत। अन्त कोही के भयो, बिमार भयो, ओहो केही सहायता गर्नुपर्छ कि, कसैको मृत्यु भयो केही सहायता गर्नुपर्छ कि, एकदम चाहना क्या। कोही दुःखमा पर्यो, अब उसले त काम त गर्दैन, त्यो भत्ता त हो, तर त्यो भत्ताबाट के प्रभुको घरमा र प्रभुको लोकलाई सहायता किन उसले जानी आज मैले पनि यो ख्रीष्ट यीशुलाई चिने भने प्रभु यीशु मसीह ख्रीष्ट यीशु रहेछन्, परमेश्वर रहेछन् भनेको चिने। अनि यो परमेश्वरको सेवा गरिन् उनले सक्दो। यो पावलले पनि यो पहिला साउल थियो, यो मान्छे पनि त्यस्तै प्रभुको लोकलाई देख्न नमाग्ने विरोधी, एकदमै महाविरोधी। क्रिस्चियनको त नामै लिनु नचाहने। यहाँ टुप्पीबाट के छुट्ने? धुवा भन्छ नि, धुवा छुटिहाल्छ। नाकबाट पनि के धुवा निस्किने? कोही मान्छे त्यस्तो हुन्छ नि होइन, रिसा हुन्छ नि होइन, यहाँबाट पनि धुवा छुट्ने, यताबाट पनि धुवा छुट्ने हुन्छ नि होइन। यो मान्छे त्यस्तै खालको मान्छे प्रभु यीशु मसीहका नाम लिनेलाई। तर याद गर्नु पर्यो जब प्रभु यीशु मसीहले उसको जीवनमा काम गरेर प्रभु यीशु मसीहको परिचयमा आएपछि त अरे बाबा कस्तो मिठो कुरा लाग्छ। आउनुहोस् त डायरीकन यहाँनिर कुलसी किताब 11 कलसीको किताब 11मा डायरीकन पढ्नुहोस्। उहाँले नै यस प्रकारले आफ्नो प्रभु यीशु मसीहको ज्ञानलाई पाएपछि उनले यो कुरा भन्नुहुन्छ। पढ्नुहोस् 1 अध्यायको 15 पद, 1 अध्यायको 15 पद प्लिज।
वहाँ अदृश्य परमेश्वर अर्थात प्रभु यीशु मसीह अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू देखिने र नदेखिने कुराहरू चाहे सिंहासनहरू चाहे प्रभुताहरू चाहे प्रधानहरू चाहे अधिकारीहरू सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन् सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। अदृश्य परमेश्वरको देखेको छैन तर कसैले परमेश्वरले देख्न चाहन्छन्। प्रभु यीशु मसीहमा चाहिँ परमेश्वरको सम्पूर्ण कुरा समावेश दैहिक रूपमा शारीरिक रूपमा बास गरेको हुन्छ। त परमेश्वर दृश्य परमेश्वरको प्रतिरूप सृष्टिका जेठो सब कुरा उहाँले बनाउनु भयो। तर याद गर्नु प्रिय दुःखको कुरा यस सृष्टिकर्ता यो पृथ्वी तलमा मानव रूप लिएर आउँदा मानव जातिले चाहिँ बाइबलले भन्छ तीन ताका शासकले महिमाको परमेश्वरलाई चिनेको भए क्रुसमा टंगाउने थिएन रे। पहले कोरिन्थी किताब 2 अध्याय तपाईले पढिदिनुहोस् यहाँनिर 8 पदलाई। जसलाई अर्थात प्रभु यीशु मसीहलाई यस संसारका शासकमध्ये कुनैले पनि जान्न सकेनन् किनकि जानेका हुँदा तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँग्ने थिएनन्। चिनेन। इंग्ल्यान्डको बडा महारानीको कुरा यस्तो छ। भिक्टोरिया महारानी यो एलिजाबेथकी आमा एकदम महारानीको कुरा यति राम्रो महारानी आफ्नो दुखी गरिबको नि एकदम के गर्न चाहने देखभाल गर्न चाहने। एक दिन उहाँले भनिन् अरे आज म महलबाट निस्कँदैछु मलाई कसैको बडीगार्ड चाहिँदैन म आफ्नो समयमा म आफ्नो प्यालेसमा फर्केर आउँछु। अब बडा महारानीले त अब के गरेको आदेश निकालेको साधारण लुगा लगाएर निस्किन् आफ्नो मान्छेलाई भेटघाट गर्नको लागि। भेट्दै जाँदा समय बित्दै गयो। अन्त बेलुकी पख त एकदम पानी पर्न थाल्यो। यहाँ के अरे इङ्ल्यान्डको वेदर नै त्यस्तो एकछिनमा घाम लाग्छ एकदम पानी पर्न एउटा घरमा गएर ढोका ढकढकाइ अन्त एउटा बुढी मान्छे फुत्त निस्किन् अनि रुखो शब्द आउँ भने के चाहियो तपाईँलाई? उसले त अब चिनेनन् रानी भन्यो अनि मलाई एकछिन बस्न दिनु यु क्यान सिट ओभर देयर भनेर अब धेरैले यहाँकोले भित्र लाँदैन घरमा लाँदैन उहाँको पनि त्यस्तै लाँदैन भित्र हामी भित्रै लान्छ पलङ सुत्ते कोठातिर पनि लान्छ तर उनीहरूले लाँदैन। दैलो पनि बातमा दुरी गयो बसिरहेको छ। समय बित्दै गयो पानी झन् बढ्दै पर्सिँदै गयो। त्यहाँदेखि फेरि बोजू त त्यस्तै फेरि रुखो छ के चाहेको होइन मलाई एउटा छाता दिनु म भोलि फर्काइदिन्छु। बुढी मान्छेले के सोच्यो बुढी मान्छे ल्याउनु छाता दिइहाल्छु पुरानो छाता दिएर पठाए थ्याङ्क यू भनेर गइन् प्यालेस पुगिन्। भोलिपल्ट अफिसरलाई फलाना स्ट्रिटमा यति नम्बर घरमा तिमी जानु यो पुऱ्याइदिनु। भोलिपल्ट त बडे टोपी भएको सिपाहीहरू र एकदम गाडीमा एकदम त्यहाँ पुग्यो त्यो बोजूको घरमा। अरे बोजू खुट्टै छक्कै पऱ्यो माथि तलसम्म हेर्छ अफिसरहरू अनि भन्न थाले बडा महारानी बहुत धन्यवादी हुनुहुन्छ। हिजो तपाईँ घरमा तपाईँले बस्नु दिनुभएछ। बडा महारानीले के पठाइदिएको छ? सौगात। मौका के गर्यो? को आएकी रहेछ? बडा महारानी। तर बस्ने ठाउँ पनि दिएन, एक पेला कफी पनि दिएन, चिया पनि दिएन। छाता पनि कस्तो जी पठायो? यो सृष्टिकर्ता परमेश्वर यो पृथ्वी तलमा 2019 वर्ष अगाडि आउनु भएको यीशु नाम लिएर
अन्धालाई आँखा, लडालाई खुट्टा, मरेकालाई बिउदैछ, पापीहरूलाई पापको क्षमा दिएर शान्ति दिँदैछ। दुष्ट आत्माले पक्रेका मान्छे दुष्ट आत्माबाट छुटकारा पाएर उनीहरू खुसी छन्। लङ्गडाहरू खुट्टा पाएर उफ्रदैछन्, अन्धाहरू एकदम नदेख्नेहरू देख्ने भएर रमाहट गर्दैछ, गुङ्गा बोल्नु नसकेको मुख एकदम उघारिएको छ, बहिरा कान नसुन्ने कान सुन्ने भएको छ। च्याने घारीतिर कुदी हिँड्ने मान्छे, आफ्नो जिउलाई केले काट्ने, ढुङ्गाले काट्ने मान्छे, सब ठिकठाक एकदम। कस्तो मर्न लागेको दिदी 12 वर्षदेखि रगत बग्ने ब्याथाले पक्रेकी, अलिकति फेरको लुगा चुन चट्टै जीवन पाएको। मुर्दा त्यो 4 दिन गनाइसकेको लाजरस बाहिर निस्केर एकदम जिउँदो भएर त्यस्तो अद्भुत अचम्मका काम गरिरहेको देखाइरहेको छ। र पनि मान्छेले के गर्न सकेन? तीन तकका शासकले महिमाका परमेश्वरलाई चिनेको भए क्रुसमा के गर्ने थिएन? किन क्रुसमा टाङ्नु पर्यो अरे? यहाँ बताउँदैछ भने पढिदिनुहोस् पहिला कुरन्ती किताब 1:21 पदलाई पढिदिनुहोस्। किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। अब तिमीले अब बुद्धिको द्वारा चिन्दैन त? म नै परमेश्वर हो, अन्धालाई आँखा दिन सक्ने, लडालाई खुट्टा, मरेकालाई बिउताउनु सक्ने, पानीमाथि हिँडेर म सृष्टिकर्ता हुँ भनेर बताउँदा तिमी बुझ्नु सक्दैन। उसको तिमीले मलाई मार, म मर्छु, म गाडिन्छु, 3 दिन बाद फेरि म के गर्छु? यो त मूर्खता हो। किन? मरेकोलाई बिउताउनु सक्छ, जिउँदोलाई मार्नु सक्दैन थियो? अन्धालाई आँखा दिन्छ भने देख्नेलाई अन्धा बनाउनु सक्दैन थियो? सक्थ्यो। तर पनि परमेश्वरलाई असल लाग्यो। ठिक छ त, यस कारण यो नसुनेको लागि क्रुसको प्रचार मूर्खता अरे प्रिय, तर उद्धार पाउनेको लागि चाहिँ परमेश्वर सामर्थ हुन्छ। पढेको 1:18 पद पढिदिनुहोस् तयारी। किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य। आज के यो क्रुसको कथालाई यो प्रचारलाई विश्वास गर्नुहुन्छ? भन्नुहुन्छ तपाईँ? प्रभु यीशु तपाईँ परमेश्वरले मान्छेले नचिने क्रुसमा टाँगेको तपाईँलाई म यो कुरालाई विश्वास गर्छु, तपाईँले मात्रै भन्नुहोस् न। तपाईँले पापको क्षमा पाउनुहुन्छ, साँचो शान्ति पाउनुहुन्छ। तपाईँको जीवन अरू के हुन्छ? तपाईँको जीवन यतिकै बस्दैन। तपाईँलाई इच्छा लाग्छ यो प्रभुको लागि जिउनुको लागि, यो प्रभुलाई के गर्नु मन लाग्छ, बुझ्नुहुँदैछ? यसै कारण यो हो यहाँनिर जसले अनुभव गरे उसले भन्दैछ म ख्रिस्टलाई म जिउनु के हो? ख्रिस्ट हो। मर्नु मेरो लागि के हो? यसकारण मर्नु नोक्सान होइन। हाम्री आमै प्रभुमा सुत्नुभयो, उनलाई के भयो? लाभ फाइदा भयो। किन फाइदा भयो? बाइबलले भन्छ धर्मी जनको मृत्युमा आशा हुन्छ। कस्तो धर्मी जनको मृत्युमा के छ अरे? आशा। निराशा बनाउँदैन। आमै जानु भएको छ नि, जिउँदा आशा लिएर। उसको इच्छा थियो प्रभुलाई भेट्नु। 2006 प्रभुलाई ग्रहण गरी कि अनि 19 जाँदैछ नि, कति वर्ष बाद? 13 वर्ष बाद। जुन प्रभुलाई देखेकी थिइन त्यो प्रभुलाई भेट्ने लालसा थियो एकदम। जुन प्रभुले उसको लागि क्रुसमा असह्य पीडा सह्यो, रगत बगायो, त्यो रगतले उसको सब पापलाई धोइदियो, उसको हृदयमा आनन्द र शान्तिले भरिदियो। त्यो प्रभुलाई हेर्नको लागि लालै हुनुहुन्थ्यो। अन्तखेरि त उसको त्यो आशा त पुरा भयो, एकदम उसलाई लाभ भयो। मैले नदेखेको प्रभुलाई मैले देख्नु पाउनु। यसकारण भन्दैछ धर्मी जनको मृत्युमा के हुन्छ अरे प्रिय? आशा। तपाईँको मृत्युमा आशा छ? के भन्नुहुन्छ? यहाँ तपाईँको आशा छ?
के बनाउँदैछ? खै के हो, के कुकुर हुन्छ कि बिरालो हुन्छ कि, न त भैँसी भएर न सुँगुर भएर न घुचेर मार्छ कि भन्नुहुँदैछ कि यो। तर प्रभुको लोकहरूको त्यस्तो आशा छैन। प्रभुको लोकहरूको त प्रभु जस्तो छ नि त्यस्तै हुने आशा हुन्छ पुरा। यहाँ आउनुहोस् त, कस्तो दामी कुरा। गीतोपदेश किताब 14 अध्याय, Proverbs chapter 14, Proverbs chapter 14, तपाईले पढिदिनुहोस् दारीकन 32 पदलाई। Proverbs दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ। फाइदा हैन त? धर्मीजनलाई के आउने आशा? मृत्युमा। के तपाईको आशा छ? यसकारण हामी गीत गाउँछ नि, जिउँदो आशा, जिउँदो आशा स्वर्ग चढी गयो मेरा निम्ति घर तयार गर्न, जिउँदो आशाले स्वर्ग चढी गयो मेरा निम्ति घर तयार गर्न, आउनेछु फेरि मलाई लिन, आउनेछु फेरि मलाई लिन, यही आशामा बाँचेको छु म, यही आशामा बाँचेको छु म, सबै दुःखबाट छुटकारा दिनेछौ, सबै दुःखबाट छुटकारा दिनेछौ, गुणामा प्रभु तिम्रो गर्नेछु, गुणामा प्रभु तिम्रो गर्नेछु। कति ठुलो आशा प्रभुमाथि हो। किन प्रभुले भन्नुहुन्छ म तिम्रो लागि गएर घर तयारी गर्छु। जब तिम्रो घर तयारी हुन्छ म तिमीलाई के गर्न आउँछु? लिन आउँछु। आमैको घर तयारी भयो अनि आमैलाई भन्नु छोरी तिम्रो घर मैले तयारी गरेँ। तिमी आशा गरेको थिएन त स्वर्ग जानुलाई, अनि अब तिम्रो घर तयारी भयो अनि आमालाई तयारी गरिकन त्यो घरमा लानुभयो। यहाँ बाइबलले भनेको छ, यौना किताब 14 अध्याय, यौना किताब 14 अध्याय पढ्नुहोस् तारिका 2 र 3 पदलाई। मेरो पिताको घरमा धेरै वासस्थानहरू छ, त्यस्तो नहुँदो त म तिमीलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारे भने म फेरि आउँछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। के आज तपाईँ यो संसार छोड्नुहुन्छ के भन्न सक्नुहुन्छ? मेरो लागि फर्स्ट क्लास घर प्रभुले तयारी गरिदिएको छ। कसैले भनेन? संसारमा थुप्रै आए म तिम्रो लागि घर तयारी पार्न जान्छु फेरि लिन आउँछु, कसैले भने? हाम्रै जन्म दिने आमाबाउले हामीलाई त्यसै भन्यो, म जान्दैछु छोरा तिम्रो लागि फर्स्ट क्लास बिल्डिङ तयारी गरेर आउँछु है भन्नुभयो? कहाँ सक्दैन नि। तर एउटै व्यक्ति परमेश्वर मान्छेको रूप लिएर पृथ्वी तलमा आइकन हाम्रो लागि असह्य दुःख पीडा सहेर मुर्दादेखि गौर उठेर स्वर्ग जाँदा त्यसो म तिम्रो लागि घर तयारी पार्नु तयारी हुन्छ। म तिम्रो कस्तो फर्स्ट क्लास यो घरमा त यो पृथ्वी घरमा घरमा बस्नुभयो भने नि मान्छेको आँखाबाट आँसु चुहिरहेको देख्छौँ। दुःख हुन्छ उनीहरूलाई, कष्ट हुन्छ, रोग हुन्छ, घटी हुन्छ, समस्या हुन्छ, के भइरहेको हुन्छ। तर त्यो देश जो स्वर्ग छ परमेश्वरले तयारी गरेको घर चाहिँ यस्तो जग्गा अरे कि त्यहाँ चाहिँ रुनु पाउँदैन। त्यहाँ गएपछि तर हाम्रो आँखाबाट जम्मै आँसु पुटिदिन्छ। कस्तो जग्गा, यस्तो ठाउँ हो स्वर्ग प्रिय। आउनुहोस् तयारी प्रकाशित वाक्य किताब 21 अध्यायमा यो कुरालाई कस्तो दामी घर हो, कस्तो दामी ठाउँ हो प्रिय हो। यो पृथ्वी तलमा त जुनै देशमा
जानुहोस्, अस्ट्रेलिया जानुहोस् कि तपाईँ इन्डिया जानुहोस् कि भुटानै जानुहोस्, घरभित्र पसेर हेर्नु आँखाबाट के बोकिरहेको हुन्छ? आँसु। तर त्यो स्वर्गमा चाहिँ आँसु बोक्दैन। पढिदिनुहोस् तरिका 21 अध्यायको 4 पद। अनि परमेश्वरले उनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुन्छ। सब आँसु पुछिदिनुहुन्छ। अनि मृत्यु कहिले हुने छैन। न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ। किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आँसु छैन, पीडा पनि छैन, डायबिटिज पनि छैन, क्यान्सर पनि छैन, ढाड दुख्नु पनि छैन, नसो दुख्नु पनि छैन, खुट्टा सुनिनु पनि छैन। आँखा देख्नै पो छोडे, कानै पो सुन्नु छोडे, दाँत दुखेर बोल्नै भएको छैन भन्नु पर्दैन। अर्कै कस्तो राम्रो जग्गा, त्यहाँ मृत्यु त हुँदैन रे। अन्त के त्यस्तो ठाउँमा जानु मन लाग्दैन? के अन्त त्यो लाभ होइन, गेन होइन, गेन हुने हो। अरे बाबा, तर यो कुरा पाउनुको लागि यो पृथ्वीतल एउटा कुरा छ प्रिय, एउटा कुरा तपाईँको जीवनबाट मृत्युको डर हटेको हुनुपर्छ। के तपाईँ मृत्युसँग डराइरहनु भएको छ? तपाईँले मृत्यु भनेपछि त सपना देख्न थाल्नुहुन्छ। बक्समा यसरी हालेको थियो, गीत पनि यसरी गाउँदै थियो। कहाँ हो लामो लग्यो कि माटो पनि खायो त। तपाईँ पनि चिन्ता गर्दै जानुहुन्छ क्या, मलाई पनि यसरी हाल्छ, काटी पनि ठोकिहाल्छ त, नक्सा पनि खिचिहाल्छ त, कहाँ ढुङ्गा माटो पनि हाल्छ त। हाम्रोतिर त खुट्टाले के गर्छ? सबै देख्न थाल्नुहोस्। अब कसैको त अब के गर्छ त्यो कुरा होला। त्यो मृत्यु डरले सताइरहेको हुन्छ। मृत्युको डरले च्याप्प समातेको हुन्छ है। मृत्युको डरले तपाईँलाई पनि यस्तै समातेको छु मृत्युको डरले। म पनि यस्तै थिएँ पहिला। मर्नु त मन लाग्थ्यो, मृत्युले के गर्थ्यो? डर लाग्थ्यो। त्यस्तो के आज तपाईँलाई मृत्युको डर छ? यहाँ मृत्युसँग डराइरहनु भएको छ। हाम्रो आमै मृत्युसँग डराउनु भएको थियो। खुसी आमै तयारी हुनुहुन्छ, आमै तयारी हुनुहुन्छ। तयारी प्रभुले सबै तयारी हुने समय होइन, सबसँग मेलमिलाप प्रार्थना गरिकन एकदम खुसीको साथमा, किन एकदम रोकटोक बिना चट्टै बुझ्नुहोस् कुरा। याद गर्नु प्रिय, बाइबलले भन्दैछ यो प्रभु यीशु मसीह चाहिँ मान्छेहरूलाई मृत्युको डरदेखि छुटकारा दिन कस्तो मिठो कुरा। फियर अफ डेथ, यो त ठुलो कुरा है। अहिले भन्नुहोस् न, छातीमा हात राखेर फलाने कि आमा, फलाने कि बाबु, त आज रात मरिस भने स्वर्ग जान्छस् भनेर सोध्नुहोस् त। फलानाको छोरा, फलानाकै छोरी छातीमा हात राखेर त आज रात मरिस भने स्वर्ग जान्छस् भनेर प्रश्न गर्नुहोस् त। तपाईँको मनले उत्तर दिन्छ भने त्यो राइट, तर तपाईँको मनले भन्छ जाँदैनस् भनेपछि त्यो खतरा हो। बाइबलले भन्दैछ। तर प्रभु यीशु मसीह चाहिँ मृत्युको डरले जीवनभरि डराइरहेकालाई के दिनुभएको अरे? छुटकारा। कस्तो राम्रो छुटकारा हो, कस्तो राम्रो। हिब्रूको अझै फाइदा होइन, मृत्युको डरबाट छुटकारा पाउनु के लाभ होइन यो? लाभ हो यो, लाभ। हिब्रूको किताब 2 अध्याय 14 र 15 पदलाई तयारीकन मिलेर पढिदिनुहोस्। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो। प्रभु यीशु मसीह ती कुराहरूका भागीदार हुनुभयो। मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। के आज मृत्युको डर छ? मैले यस्तो 2 जना व्यक्तिलाई मैले एकदम आफ्नो जिन्दगी भेटेको कुरा गर्छु। एउटा बहिनी
उसले बक्सिसमा लिन आँटेकी थिए। अनि मैले बहिनीलाई सोधेँ, बहिनी तपाईँले प्रभु यीशु मसीहलाई पाउनु भयो? पाएँ, बडा पाएँ। तपाईँलाई मनमा शान्ति छ? तपाईँलाई प्रभुलाई नपाउँदा मनमा के थियो? अशान्ति थियो। अनि तपाईँलाई मृत्युको डर थियो? बडा डर थियो नि। किन डर भन्दा लिम्बुनी भएर राईसँग बिहा भएर आए, अगति भएर मर्छु भन्ने डर। को हो रे? लिम्बुनी भएर कोसँग बिहा भयो रे? त्यतिमा पनि आऊ उसलाई त अगति भएर मर्छु भने के डर पर्यो। अनि बहिनी अहिले बडा मृत्युको डर छैन, खुसी छ। एकजना तामाङ भाइ, तिनको नाम हो बाक्सिङ, दिल्ली डिएम के अरे दिल्ली पुलिसमा काम गर्ने मान्छे। फर्केर आउँदाखेरि सबै पैसा रुपियाँ लिएर आएको, छुट्टीमा आएको, तर कुन ट्रेनको हातमा परेछ भनेपछि बिचरा सबै लुटिदियो, अधमरो पारेर छोडिदियो उसलाई। त्यहाँदेखि अब घर फर्किने बेला त छैन, केही छैन। घर त कसो कसो उसको साथीले भेटेर फेरि ब्यारेकमा पुऱ्याएछ। अनि उनीहरूले पैसा रुपियाँ गरेर त्यो मान्छेलाई देशको आफ्नो ठाउँ पठाइदिएछ, ठाउँमा पठाइदियो। अब केही छैन, फकत सबै लुटिदियो, केही छैन। अब छुट्टीमा निस्केको मान्छे, गर्दा मान्छे बिमारी गिर्यो। अनि त्यहाँ नै बस्दा रहँदा उपचार गरेछ, थुप्रो के साधुहरूको उडेर के बुट्टीहरू के लगाइदिएको रहेछ। अनि हामीले एक दिन उसलाई देख्यौँ पोखरेभुङ भन्ने ठाउँमा, डिके थापा भाइको गाउँको त्यो पोखरेभुङ ठाउँको। अनि त्यहाँनिर उसलाई भेट्दाखेरि वचन सुन्दै आयो। सुन्दै जाँदाखेरि उसलाई हामीले यो कुरा गरेको थियौँ, प्रभु यीशु मसीहलाई हामीले ग्रहण गऱ्यौँ मृत्युको डरबाट ऊ त नजिक आयो क्या, मृत्युको डरबाट छुटकारा पाउँछ। बिचरा उसलाई चाहिँ नि त्यो मृत्युकै डर लागिबस्दो रहेछ। म एक दिन मर्ने नै हो, म त मर्छु नि, म त मर्छु। पुरा हेरेर माला भिरेको, हातमा पनि के नजिक सर्दै आयो कि। अनि हामीले बतायौँ, भाइ प्रभु यीशु मसीहलाई हामीले चिन्यो भने ऊ त मुर्दादेखि बौरी उठेको नि त, अब फेरि मर्नुहुन्न। ऊ त मृत्युलाई जितेर बौरी उठेको कारणले गर्दा अब प्रभु यीशु मसीहलाई हामीले ग्रहण गऱ्यौँ त नि मृत्युबाट त छुटकारा आयो, त जीवनमा बस्छ। हामीले मृत्युको डर हुँदैन। खुसी भएर त नजिक आएको थियो क्या, नजिक आएको थियो। उसले जे लगाएको थियो नि त्यो आफै अटोमेटिकली खोल्यो, हामीले खोल पनि भनेको छैन। त्यहाँदेखि उसले ग्रहण गर्यो, यसको जीवनबाट मृत्युको डरबाट उसले छुटकारा पाए। आज तपाईँ र मैले पनि मृत्युको डरले तपाईँलाई डराइरहेको छ भने याद गर्नु, डरले डराइरहनु भएको छ भने प्रभु यीशु मसीह चाहिँ त्यो मृत्युको डरबाट छुटकारा दिनको लागि आएको। यसकारण जस कसैले विश्वास गर्छ प्रभु यीशु मसीहमा, ऊ मृत्युदेखि जीवनमा सरेको हुन्छ भन्छ बाइबलले। पढिदिनुहोस् त यूहन्नाको सुसमाचार 5:24 पदलाई पढ्नुहोस्। साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। राम्रो कुरा यो प्रभु यीशु मसीहलाई विश्वास गर्नु, तपाईँ मृत्युदेखि जीवनमा सरिहाल्नुहुन्छ। अचम्मको कुरा पर्छ बुझ्छ, किन जीवन र पुनरुत्थानमै हो भन्छ प्रभु यीशु मसीह। यसकारण प्रभु यीशु मसीहलाई जब ग्रहण गर्छौँ नि त्यो हामीले त्यो अनन्तकालको जीवन पाउँछौँ, त्यो दण्डबाट छुटकारा पाउँछौँ। कारण कि दण्ड प्रभु यीशु मसीहले उठाइदिनु भयो नि त क्रुसमा। यहाँ रोमी किताब 8:1 पदमा लेखेको छ, हामीले जति पापको दण्ड भोग्नुपर्ने, हाम्रो हातले गरेको पाप, हाम्रो खुट्टाले गरेको पाप, हाम्रो मस्तिष्कले, हाम्रो हृदयले गरेको पाप, सब पापको दण्ड प्रभु यीशु मसीहले भोगिदिनु आफ्नो शरीरमा। अनि त्यो दण्ड हामीले भोग्नुपर्ने, श्राप भोग्नुपर्ने प्रभुले भोगिदिएको कारणले गर्दा अब तपाईँ र मलाई दण्ड छैन। यदि तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, यस्तो अचम्मको एउटा ट्रान्जेक्सन अथवा के भन्छ नेपालीमा सट्टापट्टा हुन्छ। दण्ड कसले भोग्दैछ? प्रभु यीशु मसीह। मैले के छुटकारा, प्रभु यीशु मसीहले श्राप लिनुहुँदैछ, मैले चाहिँ के आशिष। प्रभु यीशु मसीहले मृत्यु लिनुहुँदैछ, मैले चाहिँ के जीवन।
त लाभ होइन, लाभ होइन, फाइदाको फाइदा। यसकारण एउटा बाजेले भन्थे, नानी मेरो त दुईवटा हात त घिउमा छ, दोनो हात घिउमा। किन भनेको भन्छ, अरे यो जीवनकालमा मजा गरे कि मर्ने बेलामा प्रभु पाए अन्त म त के मेरो दोनो हात प्रभुको लोहरको त दुई हात के भयो घिउमा पो। किन यो जीवनमा के गर्यो गर्यो हो, झन् पाप कक्षमा पाएर यो जीवन पनि पायो, मरे पनि कहाँ जाने, स्वर्ग जाने निश्चित। डबल आशिष, नोक्सान छैन, एकदम फाइदै फाइदा। रोमी 8:1 पढ्नुहोस्। यसकारण अब ख्रीष्ट येशूमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन, कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन, त्यो पनि छ फेरि, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। प्रभुलाई त पायो फेरि चोर्ने, ढाँट्ने, कुविचार बेविचार गरेर हिँड्यो भने त फेरि दण्ड छ नि। त्यो त जानी खोजेको नि त, दण्ड छ नि, भेट्दै छोड्दैन परमेश्वर। तर त्यो कुराबाट छुटकारा पाएपछि अब होसियारीको जीवन व्यतीत छ भने त्यसलाई के को आज्ञा छैन, दण्डको आज्ञा छैन। है कस्तो राम्रो। अब कति कुराहरू व्यावहारिक कुराहरू छ त। अनि यो म तपाईँलाई भरे कोले पढ्नु भएको छैन, यो पढ्नुलाई म भनिदिन्छु। मृत्युको चिजहरू यो चाहिँ मेरो आफ्नै घरमा घटेको घटना। म त्यति बेला कति वर्ष गरेको छु भने नि 17 मई 1955 सालको घटना हो भने म 3-8 वर्षको केटा, ठिक मदेखि माथिको दाजुको घटना। त्यो दाजुको चाहिँ हृदयको रोग, हार्ट पेसेन्ट, बिमारी, उसको नाम अदिनो लिलौ, बिमारी बिचरा, स्कुल जानु नसक्ने तर एकदम ज्ञानी, स्कुल जानु नसक्दाखेरि आमालाई ओछ्यानमा बसेर त्यो दाजुले वचनहरू पढेर सुनाउने। अनि आमासित उसको एकदम राम्रो एट्याचमेन्ट। त एक दिनको कुरा 17 तारिक मे 1955 साल दाजु बिहानै साह्रो भयो, छोटकरीमा जाँदैछु। अनि उसले भन्नु थाल्यो, के भन्नु थाल्यो भने आज त मैले सेतो स्वर्गदूत देख्दैछु, प्रभु यीशु मसीह देख्दैछु, मलाई लिनको लागि आउनु हुँदैछ। त्यो वातावरण कस्तो भयो होला। अनि सानो केटा 10-11 वर्षको केटा त्यो कुरा भन्दाखेरि निस्तवता छायो त्यहाँनिर घरमा। बाबु भन्छ, आपा तपाईँ पनि आज स्कुल नजानु, दाजुहरू आज स्कुल नजानु। म त उसको भाइ, सानो भाइ। अनि के भन्नु थाल्यो आपालाई, हामी लेप्चाहरूले आपा भन्छ, आपा प्रार्थना गरिदिनुहोस् न, प्रभुले मलाई नलैजाओस्, मलाई जाति बनाएर त म सेवा गर्छु नि। तर बाउले देख्नुभयो त्यो छोराको अवस्था, सानैदेखि रोगी। उसले टाइम टु टाइम देखाउँथ्यो हामीलाई, टाइम टु टाइम देखाउँथ्यो। एउटा पेन छ, एकैछिन मेरो मुटु त यस्तो पो चल्छ त भाइ, यतिकै उसलाई साह्रो परेको थियो नि, यो पेन्सिलहरू यस्तो यतिकै। अब त्यो 1955 सालको कुरा भनेपछि त हामी त एकदम ब्याकवर्ड देशको मान्छे, कहाँको त्यो उपचारको कुराहरू, कहाँ अपरेसनको कुराहरू, दबाईको कुराहरू कहाँ छ त्यो जङ्गल बस्ती गाउँमा। त्यस्तो बाबुले भन्नुहुन्छ, छोरा प्रभुले तिमीलाई लानु चाहँदैछु भने प्रभुकोमा जानु। तर कस्तो हृदयले भनेर बाबुले, आमा त अब रुइरहेकी छ। समय बित्दै गयो। उसले भन्यो, जतिजनाले मेरो लागि प्रार्थना गरिदियो सबलाई धन्यवाद भने, जतिजनाले मलाई हेर्न आयो धन्यवाद, सबलाई धन्यवाद। आमातिर फर्केर के भन्छ, आमा म गइसकेपछि तपाईँ नरुनु ल, म तपाईँलाई पर्खिरहेको। समय बित्दै गयो। आमालाई के भन्छ, आमा मलाई तयारी गरिदिनु। आमाले मुखहरू पुछिदिनु भयो, केस पनि सट्टै कोरिदिनु भयो। अनि एउटा के भन्छ भने नि, त्यो समयबाट हिन्दी गीत गाउँथ्यो, त्यति बेला नेपाली गीतहरू बनेको थिएन प्रिय। यो हिन्दी खण्ड हो तर यसलाई नेपालीमा अनुवाद गरेको छ। जब हामी सबै स्वर्गमा पुग्नेछौँ कति आनन्दित हुनेछौँ,
जब हामी देख्नेछौँ एकअर्कालाई प्रशंसा उहाँको गर्नेछौँ अनन्त। त्यो हिन्दी गीत यस्तो थियो, सकि नसकिकन उसले भन्यो यो गाइदिनु, म पनि गाउँछु। उसले भन्यो जब हम सब मसीह को देखेंगे क्या ही खुशी मनाए, जब हम सब में से तो खुशी का नरमाए। जब हामी सबै स्वर्गमा पुग्छौँ कति आनन्दित हुनेछौँ जब हामी देख्नेछौँ एकअर्कालाई प्रशंसा उहाँको गर्नेछौँ अनन्त। जब हम सब आसमान में ये खुशी बनाए, जब हम सब मसीह को देखे तो खुशी का नरमाए। यति गीत गाइसकेपछि त सुत्छु मात्रै हुने कि यसो मात्रै फर्केको थियो सट्टै दाजु। यो त मैले आफ्नो आँखा अनि यो किताब फर्ममा पनि निस्केको छ। हिमाल चाहिँ अचल सत्यपाल दानियल दाजुले लेख्दा त्यो किताबमा पनि गाडिएको छ। अनि यो ट्र्याक्स पनि छ सत्य कहानी। त्यसकारण मेरो दाजुले सानो उमेरमा प्रभुलाई पाएको कारणले गर्दा उसलाई मृत्युको डर थिएन, उसलाई स्वर्ग जाने निश्चय था। अनि मेरी आमा 92 वर्षसम्म बाँच्नु भयो। 92 वर्ष बाद आफ्नो छोरालाई भेट्नु भयो। के तपाईँ पनि आफ्नो आमालाई भेट्न जानुहुन्छ तपाईँ? आफ्नो बोजूलाई भेट्न जानुहुन्छ? आफ्नो पत्नीलाई भेट्ने आशा छ? आफ्नो बोजूलाई भेट्ने आशा छ? कति धन्य। यो लाभ होइन र? नोक्सान छ हैन? बुझ्यो? तर जसले प्रभु आएको छैन प्रिय, एउटा मान्छेको कुरा मलाई थाहा, जसको जान बितेको रहेछ। अन्त बिचरा डाँडामा निस्केर भन्छ तँ के भइस, तँ बादल भइस कि तँ चरा भइस कि तँ के भइस? उसलाई थाहा छैन। त्यस्तो दुःख पऱ्यो, बिलाउन गरेको डाँडा बस्छ। तँ के भइस, तँ बादल भइस कि चरा भइस कि के भइस? कहाँ भेट्नु त? परमेश्वर वचन मान्छे हामी एक दुसरालाई फेरि के गर्छौँ? बाइबलले प्रभुले लिएर आउनुहुन्छ घरकी आमालाई। जब प्रभु आउनुहुन्छ नि, घरकी आमा गएको छ आत्मा, यो शरीर यही माटोमा आउनुहुन्छ। तर प्रभु जब आउँछ नि यो शरीरलाई नि एकदम प्रभुले रेजरेक्ट गर्नुहुन्छ, यसलाई बौली उठाउनु। अनि यो आत्मा शरीरलाई मिलाइ माथि मध्य आकाशमा तपाईँ र म पनि भेट्न जानुपर्छ। तर जय ओगी धेरै कोहरू मात्रै भेट्छ, जयवन्तहरू मात्रै। र लापरी विश्वासीहरू जाँदैन त्यहाँ, लडाइँ झगडा गरिरहनेहरू जाँदैन त्यहाँ, माट्नेहरू जाँदैन, कुविचार व्यविचार गरेर जाँदैन, याद गर्नु झुट बोल्नेहरू जाँदैन, छोडिन्छन् तिनीहरू। त्यो चाहिँ जयवन्त विश्वासी मात्रै। पहिला चिसोनी किताब छ, कति धन्य कहा छ। के नोक्सान छ त? नोक्सान छैन। कस्तो फाइदा छ आफ्नो बोजूलाई भेट्नुको लागि। अनि त्यो दिन अब चाँडै आउँछ प्रिय, चाँडै आउँछ। पहिला चिसोनी किताब चाँडै, पहिला चिसोनी किताब चाँडै, पहिला चिसोनी किताब चाँडै। हामी पढ्छौँ थोरै कुरा। चाँडैको हामी पढ्दैछौँ। यहाँनिर पढौँ। चाँडैको कति 16 पद पढौँ, ठिक छ? किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ। अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेका जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। फेरि यहाँको घरको बाबु आमा साथमा रहन्छ। मेरो दाजु मेरो आमा हामी जो छौँ माथि साथमा हुन्छ। बाबु कस्तो धन्यको आशा। मने भाइलाई लग्यो नि अघि, मलाई निश्चयता छ भाइलाई पनि प्रभुले पक्का लगेको छ। माथि देश किशोर राईजीलाई लानुभयो, माथि छ। हामी के गर्छौँ?
एक दिन भेट्छौँ कुरा। त्यो के अरे 7 तल्लेमा कतिजना नानीहरू गए, कतिजना प्रियहरू गए, 23 जना गए। उनीहरू त्यहाँ माथि छन्, हामी त्यहाँ भेट्नु जान्छौँ। श्रीलङ्कामा कतिजना गए होइन भर्खरै के हमलामा, आतङ्कवादी हमलामा प्रभु पाएकाहरू माथि छन्, हामी माथि जान्छौँ। उनीहरूले भन्छ बाइबलले भन्छ। कस्तो धन्यको आशा छ, के तपाईँको आशा छ? फाइदा पो छ त। जिउनु मेरो लागि हो ख्रीष्ट, मर्नु मेरो लागि हो। अब जतिजना अहिले हाम्रो बिचबाट जाँदैछ नि उनीहरू शान्तिमा प्रवेश गर्दैछ अरे। उनीहरू त आफ्नो ओछ्यानमा नि विश्राम लिँदैछ अरे। बुझ्नुहुन्छ? आउनुहोस् त, बाइबलले त्यस्तो कुरा गर्छ त, कस्तो राम्रो कुरा गर्छ प्रभुलाई पाउनेहरूको लागि त। यशाया किताब 57, यशाया किताब 57। थोरै कुरा अब हुनसक्छ बेलुकीको पक्काको सङ्गति आज नै होला होइन। यस प्रकारले हामीले यसरी ध्यान गर्दैछौँ। यो तेस्रो दिन चल्दैछ हाम्रो। अब एकछिनमा म तुरिहाल्छु, तर एकदम मुख्य कुराहरू यशाया किताब 57 अध्याय 1, 2, 3 धर्मी जन नाश हुँदैछ, तर कसैले यो कुरा हृदयमा राख्दैन। अनि करुणामय मानिसहरू लगिँदैछन्। तर धर्मी जन त आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भने कसैले विचार गर्दैन। ऊ शान्तिभित्र प्रवेश गर्नेछ। के भित्र प्रवेश गर्नेछ? शान्ति भित्र प्रवेश गर्नेछ। तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्। आफ्नो सिधा चालमा हिँड्ने हरेक जन। यो पृथ्वी त कस्तो दुःख भयो होला आमालाई लागि। आमा प्रभुले भन्नुभयो छोरी अब दुःख गर्नु पर्दैन, तिमीले आराम गर्ने शान्ति। छोरी म तिमीले किन उठाउँदैछु याद छ? आउनेवाला विपत्ति, कस्तो कस्तो विपत्ति आउँदैछ संसारमा थाहा छ? अहिले त मान्छेलाई मर्नु मन लाग्यो भने नि झुन्डेर मर्नु सक्छ। अहिले नि कसैलाई मार्नु चाह्यो भने नि पिस्तोल ल्याएर मार्नु सक्छ, आफैलाई मार्नु सक्छ। तर बाइबलले भन्दैछ दिन आउँदैछ अरे मृत्यु मान्छेदेखि भागेको हुन्छ। मृत्यु आइज मलाई मार्न, ब्ल्याङ्गै पिस्तोलले हिर्काउनुहुन्छ। यो गिटी छाता छुट्दै हुन्छ, तर त्यो मान्छे मर्दैन। मुटुमा नि ब्ल्याङ्गै उसले के हाल्छ, बुलेट पड्काउँछ, तर त्यो मान्छे मर्दैन। बाइबलले यस्तो समय आउँदैछ बाइबलले। अनि यो त पुरा हुन्छ त, पुरा हुन्छ। त्यसले शरीरमा पनि बहुत दुःख भोग्नुपर्छ नि त, परमेश्वरको ग्रोथ। त्यसले गर्दा त्यो मर्दैन। प्रकाशित वाक्य 9 अध्याय हो। प्लिज मलाई सहायता गर्नु। प्रकाशित वाक्य 9 अध्याय। यसका त्यो महासङ्कटको दिनमा नछोडिएका हौँ है प्रिय। एकदम प्रकाशित वाक्य 9 अध्यायको हामी हेरेर पढ्दैछौँ 5 देखि 6 पदलाई पुग्दैछ। अनि यिनीहरूलाई नमारिहाल्नु, तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भने तिनीहरूलाई अधिकार दियो। अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन्, तर त्यसलाई भेटाउने छैनन्। अनि मर्ने इच्छा गर्नेछन्, तर मृत्यु तिनीहरूदेखि भाग्नेछ। मृत्यु अहिले त हामी मृत्युदेखि भाग्दैछ, तर दिन आउने उल्टा बोल्ने के पो भाग्ने रहेछ? यसलाई मैले मार्नु हुँदैन। परमेश्वरले दण्ड दिनु भनेको छ नि त। 5 महिनासम्म बिसिलिएका छ, के गर्नुपर्छ अरे? चिली बस्नुपर्छ। त्यसमा तपाईँले यो नसम्झनुलाई त्यो बिच्छीलाई यसो हुँदैन। त्यो बिच्छी स्पेसल खालको बिच्छी, स्पेसल त्यसको रूपरेखाहरूको विषयमा कुरा गर्छ। के भन्छ आउनुहोस् त, कस्तो रूपरेखा हुन्छ अरे।
पढिनु 7 पदलाई। अनि ती सलहरुको आकार चाहिँ लडाईका निम्ति तयार पारिएका घोडाहरु चाहिँ थिए। अनि तिनीहरूका टाउकाहरुमा मानौ सुनकै जस्तो मुकुटहरु थिए। अनि तिनीहरूका अनुहार चाहिँ मान्छेको जस्तै अनुहार जस्तै थिए। अनि तिनीहरूको केश स्त्रीहरूको केश जस्तै थिए। अनि तिनीहरूको दाँत सिंहका दाँतहरु जस्ता थिए। अनि तिनीहरूका छातीका कवचहरु चाहिँ फलामका कवचहरु जस्तै थिए। अनि तिनीहरूको पखेटाहरूको आवाज चाहिँ लडाईमा दगुरिरहेका धेरै घोडाहरूको रथहरूको आवाज जस्तै थियो। अनि तिनीहरूका बिच्छीहरूका जस्तै पुच्छरहरू थिए। र तिनीहरूका पुच्छरहरूमा खिलहरू थिए। अनि मानिसहरूलाई 5 महिनासम्म चोट पुर्याउने तिनीहरूलाई अधिकार दिए। यसो अनुहार चाहिँ मानिस जस्तै केस केटीको जस्तै दाँत त के गर्छ अरे पखेटा कस्तो अरे घोडाहरू एकदम लडाईँमा कुदेको घोडाहरूको जस्तो आवाज अरे। त्यो आवाज सुन्दै त्यो मान्छे फेन्ट के को मार्छ त्यसले यसरी खिल्चिल भन्छ। त्यो त परमेश्वर सत्य कुरा। आकाश र पृथ्वी बितेर जान्छ तर मेरो वचन हुन्छ। है प्रिय यसलाई हल्का नसम्झनु। यहाँ रियल मृत्यु रियल हो। मृत्यु कल्पना हो कि रियल हो? कल्पना गरेको नि हो। यो घरको आमा मरेको छ भनेर कल्पना हो रियल हो। भोलि त अन्त खाली हुन्छ घर अन्त पर राखेको छ लान्छ त तल मिलाउँछ अन्त रियल हो। यो कुरा पनि रियल हो कुरा त्यस्तो। के भन्नु हुँदैछ? मृत्युसँग म डराउँदिनँ हुन्छ। त्यो गीत छोडिदिनु। अब खाएकै सार लागेकै सार मरेपछि लम्बरसार भन्ने गीत क्या त्यो यस्तो खाएको बेला मात्रै हो। रातो खाएको बेला मात्रै। राम्रो सोच्न जाजु छातीमा हात फलानीको बाबु कोही दिन मर्छ मर्यो स्वर्ग जान्छ। फलानाकी छोरी फलानाको हस्बेन्ड फलानाको स्वास्नी फलानाको श्रीमान त मरिस भने स्वर्ग जान्छस्। तपाईँको विवेकले जान्छस् भनेर भन्छ भने ठिक छ तर जाँदैनस् भनेर चाहिँ आज निर्णय गरिदिनु। आज यसलाई पक्का मर्नु मेरो लागि के हो? जिउनुको कस्तो मिठो कुरा। अब यो मृत्यु त अरूको लागि श्राप हो तर हाम्रो लागि श्राप होइन भन्छ बाइबल। क्रिस्चियन कन्सेप्ट बाइबलले बताएर छ। साँचो प्रभुको लोगो रहे त यो त ब्लेसिङ अरे। बाइबल छ प्रभुमा अबदेखि मर्नेहरू के अरे ब्लेसेड पो भन्दैछ। आशिषित पो अरे श्राप होइन अरू तरिका। यस कारण घरमा आमै बित्नु भयो आशिषित है आशिषित थियो न आशिषित सङ्गति याद गर्नु। यसले सबैलाई एउटा एक सूत्रमा बाँध्ने कुरा। तपाईँ र मैले एक दोस्रोलाई क्षमा दिएर क्षमा लिने फेरि कुरालाई नदोर्याउने यो कुरा जे भयो कुरा त्यो प्रकाशित वाक्य किताब 14 अध्यायको कति 13 पद। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने। स्वर्गबाट मैले यसो भनि आवाज सुने लेख ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। अबदेखि उसो कोमा मर्छन्? अङ्ग्रेजीमा पढ्नुहोस् भाइ कति मिठो शब्द लेखेको छ। त्यही कारण मैले त्यो भनेको। And I heard a voice from heaven saying unto me, Right. Blessed are the dead which die in the Lord. Which die in the Lord. Blessed are the dead.